नमस्कार। एकता, शान्ति र संस्कारको सभा कालिका एसडीमा तपाईलाई स्वागत छ। म गीता गुरुङ। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा FE 500, FE 500D, विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभ मात्र रुबीसमा प्रीतिको स्पाइसी हट नुडल। पिरो चाहिए म प्रीति नै खाऊँ। प्रधान न्यायाधीशको समर्थनमा रहेका कानून व्यवसायीले गरे खाली इजलासमा बहस। नेपाल बारले राणालाई प्रधानमन्त्रीको रूपमा नमान्ने अध्यक्ष श्रेष्ठको भनाई। एमालेको 10औं राष्ट्रिय महाधिवेशनको लोगो सार्वजनिक। महाधिवेशनमा 1999 जना प्रतिनिधि सहभागी हुने। कङ्गोमा डुङ्गा दुर्घटना हुँदा कम्तीमा 40 जना बेपत्ता। घटनास्थलबाट 57 जना जीवितै उद्धार। र नेपाल राष्ट्रिय फुटबल टोलीका स्ट्राइकर नवयुगको शल्यक्रिया सफल। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले शुक्रबारका लागि पेशी तोक्नु भएको 7वटा मध्ये 4वटा इजलासमा उहाँ समर्थक अधिवक्ताहरूले बहस गरिरहेका छन्। न्यायालय चाल्नुपर्छ भन्दै सेतोपट्टि बाँधेर आन्दोलनमा उत्रिएका अधिवक्ता स्वागत नेपाल सहितका कानून व्यवसायीले सर्वोच्चमा शुक्रबारलाई तोकिएका 4वटा इजलासमा बहस गर्नुभएको हो। न्यायिक इतिहासमा अधिवक्ताहरूले खाली इजलासमा बहस गरिरहेको यो अनौठो दृश्य हो। ती 4वटै इजलासमा न्यायाधीश र कर्मचारी दुवै उपस्थित थिएनन्। न्यायाधीशहरूले प्रधान न्यायाधीश विरुद्ध कार्तिक 8 गतेदेखि आन्दोलन गर्दै इजलास बहिष्कार गरिरहेका छन्। न्यायालय चाल्नुपर्ने पक्षका वकिलहरूले इजलास नम्बर 7, 6, 4 र 3 मा साङ्केतिक बहस गरेका हुन्। यसैबीच नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले अब बारले चोलेन्द्र शमशेर राणालाई प्रधान न्यायाधीश नमान्ने बताउनु भएको छ। आज नेपाल बार एसोसिएसन द्वारा आयोजित सर्वोच्च अदालत घेराउ पछिको कोर्ट सभामा अध्यक्ष श्रेष्ठले राणालाई प्रधान न्यायाधीश नमान्ने भन्दै राजीनामा दिन आग्रह गरेका हुन्। अध्यक्ष श्रेष्ठले प्रधान न्यायाधीश राणाले बालुवाटारमा बिचौलिया भेट्ने तर अदालतमा न्यायाधीश नभेट्ने काम गरेको र त्यो राम्रो नभएको बताउनु भएको छ। प्रधान न्यायाधीश राणाले राजीनामा नदिए देशभरका अदालत बन्द हुन सक्ने उहाँले बताउनुभयो। अध्यक्ष श्रेष्ठले प्रधान न्यायाधीश राणाले राजीनामा नदिए अदालतको इजलास बहिष्कार गर्ने चेतावनी दिनुभएको छ। उहाँले नेपाल बारबाट सर्वोच्च प्रवेश गर्ने गेट बन्द गर्न नहुने बताउनुभयो। हाम्रो तर्फको गेट बन्द भएमा राम्रो हुँदैन, नत्र हामी प्रशासन विरुद्ध जान्छौँ। आइतबारदेखि हामी यही गेटमा जान चाहन्छौँ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा भएको अनियमितताको बारेमा छानबिन गर्न बनेको 3 सदस्यीय छानबिन आयोगले प्रधानमन्त्री तथा कुलपति शेरबहादुर देउवालाई प्रतिवेदन बुझाएको छ। शुक्रबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतेवडा सहितको 3 सदस्यीय छानबिन आयोगले प्रधानमन्त्री देउवालाई प्रतिवेदन बुझाएको हो। प्रधानमन्त्रीलाई प्रतिवेदन बुझाएपछि सञ्चारकर्मीहरूको कुराकानीमा स्वास्थ्य मन्त्री खतेवडाले अबको हप्ता दिनभित्र प्रतिष्ठानको समस्या समाधान हुने बताउनुभयो। उहाँले यो प्रतिवेदन यस अघिका प्रतिवेदन र आन्दोलनरत पक्षका कुराहरूलाई छलफल गरेर बनाइएको बताउनुभयो।
स्वास्थ्य मन्त्री खतिवड़ाले हप्ता दिनमा प्रधानमन्त्रीले सिनेटको बैठक बोलाउने र बैठकबाटै निर्णय गरिने पनि बताउनु भएको छ। उहाँले सिनेटले प्रतिवेदनमा पेश भएको कुरालाई आधार मानेर नै निर्णय लिने पनि बताउनुभयो। स्वास्थ्य मन्त्री खतिवड़ाको अध्यक्षतामा बनेको छानबिन आयोगमा स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेल, धरान उपमहानगरपालिकाका प्रमुख तिलक राई हुनुहुन्छ। प्रतिष्ठानका चिकित्सक, विद्यार्थी र कर्मचारीहरूले शैक्षिक, आर्थिक, प्रशासनिक र स्वास्थ्य सेवा सुधार हुनुपर्ने अनियमितताको छानबिन र दोषीमाथि कारबाहीको माग गर्दै 4 महिना यता निरन्तर आन्दोलन गरिरहेका छन्। आन्दोलन थप चर्किँदै गएपछि सरकारले वार्ता टोली गठन गरेर आन्दोलनकारीको माग सम्बोधन गर्ने सहमति गरेको थियो। नेकपा एमाले पार्टीको 10औं राष्ट्रिय महाधिवेशनको लोगो सार्वजनिक गरेको छ। शुक्रबार आज ललितपुरको च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठान भवनमा पार्टीको 10औं राष्ट्रिय महाधिवेशन मूल्य व्यवस्थापन कमिटीले आयोजना गरेको पत्रकार सम्मेलनमा महासचिव ईश्वर पोखरेलले सो लोगो सार्वजनिक गर्नुभएको हो। त्यस अवसरमा पार्टीका कार्यालय सचिव शेरबहादुर तामाङले ई सेवा मार्फत पार्टीका हरेक सदस्यहरूलाई कम्तीमा पनि 100 रुपैयाँ महाधिवेशनका लागि आर्थिक सहायता प्रदान गर्ने सिस्टम बारे जानकारी गराउनु भएको थियो। एमालेको सो राष्ट्रिय महाधिवेशन यही मङ्सिर 10, 11 र 12 गते चितवनमा आयोजना हुँदैछ। अधिवेशनमा 1979 जना प्रतिनिधिहरू सहभागी हुनेछन्। त्यसका लागि भोलि शनिबार देशभर प्रतिनिधि चयन हुँदैछ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेत्रविक्रम चन्द विप्लव समूह माओवादी केन्द्रमा नै फर्किने विश्वास व्यक्त गर्नुभएको छ। शुक्रबार आज पार्टी कार्यालय पेरिस डाँडामा सम्बोधन गर्दै अध्यक्ष दाहालले नेत्रविक्रम चन्द विप्लव माओवादी केन्द्रमा नै फर्किने विश्वास व्यक्त गर्नुभएको हो। उहाँले माओवादीबाट टुक्रिएर गएका अन्य नेताहरूसँग आफ्नो संवाद भइरहेको बताउँदै मोहन वैद्य, किरण, डाक्टर बाबुराम भट्टराई लगायतका सबै माओवादी मिलेर नै मौलिक क्रान्तिकारी धारलाई अघि बढाउन सकिने बताउनुभयो। अध्यक्ष दाहालले आराम गर्दै, रमाइलो मान्दै, रोमान्स जस्तो गरेर माओवादी क्रान्तिलाई अघि बढाउन नसकिने बताउँदै समाजवादतर्फ इमान्दार हुने कम्युनिस्टहरू ढिलो चाँडो पुरानो घरमा फर्किएर आउने बताउनुभयो। कार्यक्रममा अध्यक्ष दाहालले एकै युग र एउटै कालखण्डमा धेरै प्रश्न हुन नसक्ने पनि बताउनुभयो। पेट्रोलियम पदार्थको मूल्यवृद्धि तत्काल फिर्ता लिन सरकारसँग माग गर्दै आएको संयुक्त विद्यार्थी संगठनले टेकस्थित नेपाल आयल निगमको केन्द्रीय कार्यालय घेराउ गरेको छ। शुक्रबार बिहान 10 बजेबाट नेपाल आयल निगमको केन्द्रीय कार्यालय घेराउ गर्दै ती विद्यार्थी संगठनहरूले तत्काल मूल्यवृद्धि फिर्ता गर्ने सरकारलाई दबाब दिएका हुन्। त्यस अवसरमा विद्यार्थी संगठनका नेताहरू आम जनता र विद्यार्थीहरूलाई चुलो समेत बाल्न नदिने गरी एलपी ग्यास लगायतका पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको भन्दै नेपाल आयल निगमका कार्यकारी निर्देशक सुरेन्द्र पौडेलको राजीनामा माग गर्दै निगमका भ्रष्ट कर्मचारी र सरकार विरुद्ध चर्को नाराबाजी गरेका थिए। सत्तारूढ नेकपा माओवादी केन्द्रमा आबद्ध विद्यार्थी संगठन अनिराज सोवियु, क्रान्तिकारी नेकपा एकीकृत समाजवादीमा आबद्ध अनिराज सोवियु सहितका विद्यार्थी संगठनका नेताहरूले आयल निगमका भ्रष्ट कर्मचारीहरूलाई सामाजिक रूपमा बहिष्कार गर्न आह्वान समेत गरेका छन्। संयुक्त विद्यार्थी संगठनहरूले जनतालाई आहत हुने गरी बढाएको मूल्यवृद्धि तत्काल फिर्ता गराउन प्रधानमन्त्री शेरबहादुर देउबा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहितका सत्तारूढ दलका नेताहरूलाई पनि दबाब दिइरहेका छन्। पेट्रोलियम पदार्थको पछिल्लो पटक मूल्यवृद्धि गरिएपछि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेमा आबद्ध विद्यार्थी संगठन अनिराज सोवियुले पनि सरकार विरुद्धको आन्दोलन चर्काइरहेको छ। सङ्खुवा सभाको सभा पोखरी गाउँपालिका 6-12 विषयमा सभा खोलाले बगाएपछि बेपत्ता भएका 9 वर्षीय बालक ऋतिक विश्वकर्माको शव भेटिएको छ। उनको शव आज बिहान भेटिएको जिल्ला प्रहरी कार्यालय सङ्खुवा सभाले जनाएको छ। गएको 20 गते भाइटिकाको दिन पौडी खेल्न गएको विश्वकर्मालाई खोलाले बगाएर बेपत्ता बनाएको थियो। बेपत्ता भएको 1 हप्तापछि उनको शव 12 विषयभन्दा केही तल रहेको चनौटे दहमा ढुङ्गोको चपेटा
चेपमा अड्किएको अवस्थामा भेटिएको प्रहरीले जनाएको छ। तिहारको भाइटिकाको दिन 12 बजे नजिकै सभा खोलामा ऋतिक र अर्का 8 वर्षीय बालक विपिन विश्वकर्मा पौडी खेल्न गएका थिए। खोलाले दुवैजनालाई बगाएको थियो। विपिनको शव त्यही दिन फेला परे पनि ऋतिकको शव भेटिएको थिएन। एक हप्तादेखि स्थानीय वासी आफन्त र प्रहरीले शव खोजी गरिरहेको थियो। एकता शान्ति र संस्कारको सभा कालिका एसडीएममा प्रसारित कालिका समाचारमा पालो भएको छ। विज्ञापनको तर्ती सुन्न अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा जय स्टिल FE 500 FE 500D विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर। यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभ मात्र रु 20 मा प्रीतिको स्पाइसी हट नुडल। पिरो चाहिए म प्रीति नै खाऊं। प्रधान न्यायाधीशको समर्थनमा रहेका कानुन व्यवसायीले गरे खाली इजलासमा बहस। नेपाल बारले राणालाई प्रधानमन्त्रीको रूपमा नमान्ने अध्यक्ष श्रेष्ठको भनाई। एमालेको 10औं राष्ट्रिय महाधिवेशनको लोगो सार्वजनिक। महाधिवेशनमा 1979 जना प्रतिनिधि सहभागी हुने। कङ्गोमा डुङ्गा दुर्घटना हुँदा कम्तीमा 40 जना बेपत्ता। घटनास्थलबाट 57 जनाको जीवित उद्धार। र नेपाल राष्ट्रिय फुटबल टोलीका स्ट्राइकर नवयुगको शल्यक्रिया सफल। सुरक्षित शुभ साइटको सुरुवात गरौँ। अजोड इन्स्योरेन्स प्रस्तुत छ ज्यास्मिन र बदामको तेलको पोषणयुक्त लक्स, जसले हरेक स्नान बनाउँछ पोषणयुक्त। अब पाउनुहोस् पोषणयुक्त चम्किलो त्वचा। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। भरतपुर महानगरपालिका 4 का भीम बहादुर विश्वकर्माको हत्या आरोपमा पक्राउ परेका 2 जना पूर्व पक्षका लागि कारागार चलान भएका छन्। जिल्ला अदालत चितवनले थुन्चेक बहसका क्रममा उनीहरूलाई आज कारागार चलान गरेको हो। जिल्ला अदालत चितवनका श्रेष्ठदार ईश्वर आचार्यका अनुसार विकको हत्यामा संलग्न भएका सीताराम बस्नेत र दिलीप श्रेष्ठलाई अदालतले पूर्व पक्षका लागि थुनामा पठाएको हो। न्यायाधीश गायत्री प्रसाद रेग्मीको इजलासले उनीहरूलाई थप अनुसन्धान गर्नुपर्ने भन्दै पूर्व पक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो। उनीहरूलाई भीमबहादुरको हत्या असोज 28 गते भएको कुटपिट गरी हत्या गरेको आरोप लागेको थियो। भरतपुर 4 दुर्गाचोक नजिक दुर्गा मन्दिर अगाडि कुटपिटपछि उनको उपचारका क्रममा चितवन मेडिकल कलेजमा मृत्यु भएको थियो। कालिका समाचारमा अब अर्थ समाचार।
नेपाल धितोपत्र बोर्ड 7 को अध्यक्षका लागि 12 जनाको आवेदन परेको छ। आवेदन दिने अन्तिम दिन बिहीबारसम्म 12 जनाले आवेदन दिएको अर्थ मन्त्रालय स्रोतले जनाएको छ। उक्त पदका लागि आवेदन दिनेमा निरज गिरी, डाक्टर नवराज अधिकारी, अनिल पौडेल, सीताराम थपलिया, चिरञ्जीवी चापागाई, कृष्णप्रसाद आचार्य, जीवन अमगाई, गोपाल भट्ट, डाक्टर केशव प्रसाद श्रेष्ठ, महेश हमाल, अम्बिका रिमाल र हेमन्त बसाल रहेका छन्। आवेदन दिने मध्ये गिरी बोर्डका कार्यकारी निर्देशक हुन् भने अधिकारी नायब कार्यकारी निर्देशक हुन्। कालीको समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। डुङ्गा दुर्घटना हुँदा लोकतान्त्रिक गणतन्त्र कङ्गोमा कम्तीमा 40 जना बेपत्ता भएका छन्। देशको किबु प्रान्तमा बिहीबार बिहान डुङ्गा दुर्घटना भएको अधिकारीहरूले जानकारी दिएका छन्। घटनास्थलबाट 57 जनालाई जीवित उद्धार गरिएको छ भने 8 जनाको शव निकालिएको छ। दुर्घटनामा परेको डुङ्गामा 120 जना यात्रु रहेका थिए। रहेकाहरूको खोजी कार्य भइरहेको पनि अधिकारीहरूले जनाएका छन्। कालीको समाचारमा अब खेल समाचार। नेपाल राष्ट्रिय फुटबल टोलीका स्ट्राइकर तथा त्रिभुवन आर्मी क्लबका सदस्य नवयुग श्रेष्ठको घुँडाको शल्यक्रिया सकिएको छ। गत साता मैत्रीपूर्ण खेल खेल्ने क्रममा घुँडाको एमसिएलमा चोट लागेपछि नवयुगको बिहीबार सातो बाटो स्थित B&B अस्पतालमा शल्यक्रिया भएको हो। एमसिएलको शल्यक्रियासँगै अब नवयुग करिब 6-7 साता मैदान बाहिर हुने भएका छन्। स्रोतका अनुसार उनी करिब 2 महिना मैदान बाहिर रहनेछन्। यससँगै नवयुगले 3 मङ्सिरबाट सुरु हुने लिगको सुरुवाती खेल गुमाउने भएका छन्। कालीको समाचारमा अब एकता, शान्ति र संस्कारको संभाग कालिका एसडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि कालिका समाचारको साथमा जय स्टिल FE 500, FE 500D, विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभ। मात्र रुबीजमा प्रीतिको स्पाइसी हट नुडल। पिरो चाहिए म प्रीति नै खाऊँ। प्रधान न्यायाधीशको समर्थनमा रहेका कानुन व्यवसायीले गरे खाली इजलासमा बहस। नेपाल बारले राणालाई प्रधान न्यायाधीशको रूपमा नमान्ने अध्यक्ष श्रेष्ठको भनाई। एमालेको 10औं राष्ट्रिय महाधिवेशनको लोगो सार्वजनिक। महाधिवेशनमा 1979 जना प्रतिनिधि सहभागी। कङ्गोमा डुङ्गा दुर्घटना हुँदा कम्तीमा 40 जना बेपत्ता। घटनास्थलबाट 57 जनाको जीवित उद्धार। र नेपाल राष्ट्रिय फुटबल टोलीका स्ट्राइकर नवयुगको शल्यक्रिया सफल। एकता, शान्ति र संस्कारको संभाग कालिका एसडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एसडी। म गीता गुरुङ बिदा हुन्छु। नमस्कार।